रवि तेरो पाराले दुःख पायो साराले भन्दै रवि लामिछानेको काठमाडौँमा पुतला दहन चारैतिरबाट घेराबन्दीमा परे गृहमन्त्री लामिछाने अब के देलान् त राजीनामा। सरकारी जग्गाको अतिक्रमण हटाउने अभियान काठमाडौँ महानगरपालिकाले थाल्दै नेकपा एकीकृत समाजवादी बार्खेनीको राजनीतिमा लिप्त जता पायो उतै ठिक्क। एकीकृत समाजवादीबाट जोगियो सत्ता गठबन्धन नेविसुङले गृहमन्त्रीको जोडदारले राजीनामा माग्यो तर टस्को मस भएनन् गृहमन्त्री। किन छानबिनको दायरामा परेनन् रवि लामिछाने यसबारेमा पनि सम्पूर्ण जानकारी। हाम्रो सहकारीको ठगी अनुसन्धानमा दोहोरियो रवि लामिछानेको राजधानी प्रवृत्ति अन्ततः जाने भए फेरि जेल। रवि चोर देश छोड भन्दै बिहानै सिंहदरबार अगाडि नेविसङ्घले गर्यो आज पनि प्रदर्शन। सहकारीको मुद्दाको 13 बुँदे ब्रिफिङ रविलाई न्यायकी उन्मुक्ति। जीवी राईबारे गृह मन्त्रालय मौन परराष्ट्र मन्त्रालयले मलेसियन सरकारलाई पठायो कूटनीतिक पत्र। वैशाख 15 गतिको उपनिर्वाचनका लागि नेकपा एमाले भयो इलाम केन्द्रित। रासपा र नेकपा एमालेको प्रतिस्पर्धा कसले मार्ला बाजी। रविलाई कहिलेसम्म बोक्छन् त प्रधानमन्त्री प्रचण्डले यसबारेमा पनि जानकारी। इलाम क्षेत्र नम्बर 2 पुगेर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने सुहाङ नेमाललाई भोट दिनुहोस्, यदि हारे भने इलामले हार्नेछ, जिते भने यहाँको विकास मैले जिम्मा लिन्छु। प्रधानमन्त्री प्रचण्डले संविधान संशोधनको पहल गर्नु बानियाको आग्रह। राजीनामाको कुरा गर्नु नै संवैधानिक बर्खिलाफ हो। मुख्यमन्त्री कार्की ओली र प्रचण्डले आलो पालो मुख्यमन्त्री खाने शर्तमा गठबन्धन बनाएको नेकपा एकीकृत समाजवादीको घोषणा। सर्वोच्चको पेशी अघि नै विश्वासको मत लिन हतारिएका खगराज 3 वटा दाउ। हिन्दू र मुसलमानको झडप तनावग्रस्त विराटनगर क्षेत्र सामान्यतर्फ मोडिँदै सुहाङले चुनाव हारे इनामलाई घाटा हुने एमाले अध्यक्ष ओलीको प्रतिबद्धता। एकीकृत समाजवादीले असारमा सार्यो महाधिवेशन। सहकारी ठगी सम्बन्धी छानबिन समिति बनाउन रासपा नेताकै माग। अब धर्म सङ्कटमा पर्दै रवि लामिछाने अर्थमन्त्री वर्षमान पुनले गरे विश्व ब्याङ्कका उपाध्यक्ष दयसँग भेटवार्ता। प्रधानमन्त्री प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेल बीच शीतल निवासमा भेट। र 17 दिन पुगिसक्दा पनि सिआइबी खटिँदा पनि दम्पतिका हत्यारा अहिलेसम्म पत्ता लगाउन सकेन। पर्वत घटनाबारे अहिलेसम्म केही कुलो फेला पर्न सकेन। दाङबाट रुकुम हिँडेको बस यसकारण भएको थियो दुर्घटना। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँ देखेर देउनुहोस्, के भन्न चाहनुहोस् तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले इलाम क्षेत्रमा 2 मा नेकपा एमालेले उम्मेद्वार बनाएका युवा सुहाङ नेमाङलाई जिताउन मतदाताहरूलाई अपील गरेका छन्। इलाम क्षेत्र नम्बर 2 को देउमाई नगरपालिकामा आयोजना गरिएको चुनावी सभालाई सम्बोधन गर्दै उनले सो अपील गरेका हुन्। नेकपा एमालेका यस क्षेत्रका सांसद सुभाष चन्द्र नेमाङको गएको भदौ 26 गते मृत्यु भएपछि इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुन लागेको हो। स्वर्गीय नेता सुभाष चन्द्र नेमाङको सपना पूरा गर्न पनि उनका छोरा सुहाङलाई उम्मेद्वार बनाइएको भन्दै अध्यक्ष केपी शर्मा ओलीले सुहाङलाई मतदान गर्न आग्रह गरे। इलाम क्षेत्र नम्बर 2 को विकास र यहाँका नागरिकको समृद्धिका लागि सुहाङ नेमाङ विजय हुनुपर्ने बताउँदै यहाँको विकासको जिम्मा आफूले लिने दाबी गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले एमालेले मुलुकमा कस्तो विकास गर्छ भन्ने कुरा आफू प्रधानमन्त्री हुँदा को बताए। उनले भने म प्रधानमन्त्री हुँदा 210 पालिकादेखि सदरमुकाम जोड्ने सडक र 396 वटा पालिकामा अस्पताल बनाउन शिलान्यास गरेको थिएँ, तर सरकारबाट बाहिरिएपछि ती सबै अलपत्र परेका छन्। अब अधुरा र अलपत्र कामहरूलाई आउँदो निर्वाचनसम्ममा पूरा गर्नुपर्छ। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले एकल जातीय पहिचानको कुराले जातीय सद्भावलाई खलबलाउने धारणा राखे। नेकपा माओवादी केन्द्रका कोशी प्रदेशका अध्यक्ष हर्क नेमाङले कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने एजेन्डा पूरा गर्नका लागि पनि वामपन्थीहरूका साझा उम्मेद्वार सुहाङलाई विजय गराउनुपर्ने जोड दिएका छन्।
दर्शकबिन त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। बुधबार साँझ गालफुलटार स्थित कांग्रेसका एक नेताको घरमा देउवा र नेपाल बीच पौने 1 घण्टा भेटवार्ता भएको पार्टीको सचिवालय बैठकपछि अध्यक्ष नेपाल देउवासँगको भेटवार्ताका लागि गालफुलटार पुगेका हुन्। नेपाल पुगेको केही समयपछि देउवा आइपुगेका थिए। सत्ता गठबन्धनमा खटपट भइरहेका बेला प्रमुख प्रतिपक्षी दलका सभापति देउवा र सत्ता साझेदार दल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भएको गोप्य भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। सुदूरपश्चिम प्रदेशमा कांग्रेस र नागरिक मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पछि लक्ष्मण किशोर चौधरीलाई साथ दिएर एकीकृत समाजवादीले सत्ता गठबन्धनलाई चुनौती दिएको थियो। यद्यपि आफूले मुख्यमन्त्री पाउने आश्वासन पाएपछि एकीकृत समाजवादीले लक्ष्मण किशोरलाई दिएको समर्थन फिर्ता लिएको छ। प्रदेश प्रमुख नजिर मियाले मंगलबार नाउपाका लक्ष्मण किशोर र कैलाली चौधरी दुवैको दाबी अस्वीकृत गरिदिएका थिए। एकीकृत समाजवादी सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता दीर्घबहादुर सोडारीलाई नेकपा एमाले स्वीकार नगर्ने संकेत गरेपछि नेपाल देउवालाई भेट्न पुगेको स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार देउवा र नेपाल बीच सुदूरपश्चिम प्रदेश सरकार निर्माण र वैकल्पिक गठबन्धन बनाउने विषयमा छलफल केन्द्रित थियो। नेपाली प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँगै सहकार्य सहज नभएको भन्दै वैकल्पिक गठबन्धन गर्न निर्माण गर्न आफ्नो साथ रहने विश्वास दिलाएको देउवा निकट स्रोतले बताएको छ। एकीकृत समाजवादीले साथ छोड्दा मधेस बागमती लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा केन्द्रीय गठबन्धन सरकारबाट बाहिर बन्ने परिस्थिति छ। एकीकृत समाजवादी गठबन्धनबाट बाहिरिए जनता समाजवादी पार्टी पनि बाहिर सक्ने कांग्रेसको बुझाइ छ। नेकपा एमाले सहितको गठबन्धनप्रति जसोपामा पनि असन्तुष्ट देखिन्छ। गत फागुन 30 मा तेस्रो पटक विश्वासको मत लिँदा 156 सांसदको समर्थन पाएका प्रधानमन्त्री प्रचण्डलाई सरकार जोगाउन एकीकृत समाजवादी र जसोपाको साथ कठिन छ। एकीकृत समाजवादीका 10 र जसोपाका 12 गरी 22 सांसदले साथ छाड्दा प्रचण्ड सरकार अल्पमतमा पर्छ। सरकार बनाउन 138 सांसद चाहिनेमा एकीकृत समाजवादी र जसोपा बाहिरिए 134 सांसद मात्रै रहन्छन्। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले सहकारीको विषयमा जस्तो कसीमा जाँचिनु पर्ने हो जाँचिन तयार हौं भन्दै सभापति तथा गृहमन्त्री रवि लामिछानेलाई आग्रह गरेका छन्। बुधबार बिहान उनले सामाजिक सञ्जाल फेसबुक मार्फत सहकारीको बारेमा संसदीय छानबिन होस् कि अन्य त्यसका लागि तयार हुनुपर्ने उल्लेख गरेका छन्। विश्वास छ हामीलाई सहकारीको साना साना चिरकटो देखाएर तर्साउन सकिने मान्छेलाई हामीले सभापति बनाएका छैनौं। प्रश्नबाट भाग्ने र प्रश्नलाई नै बन्द गर्ने कायर र निरङ्कुश हाम्रो नेतृत्व होइन। संसदीय छानबिन बन्छ कि उच्च स्तरीय अनुसन्धान आयोग बनाउने भन्छन् कि बैंक खाता हेर्छौं भन्छन् कि के बनाउँछन् बनाइदिउँ देखाइदिउँ। जस्तो कसीमा जाँचिनु पर्ने होस् जाँचिन तयार हौं, तर यो कुरा सिकाइदिउँ अनि सोध्ने हो तिमीहरूमा हामी जस्तो हिम्मत छ छानबिन र जाँचमा उभिने, त्यसपछि छुट्टिन्छ दुधको दुध र पानीको पानी अनि बन्द हुन्छ सधैँका लागि विरोधी भनिएका मुख केन्द्रीय सदस्य कार्कीले लेखेका छन्। उनले संसदीय छानबिन माग आफ्नो पार्टी विरुद्ध भएको भन्ने बुझ्नु गलत हुने उल्लेख गरेका छन्। केही समय अघि सभापति लामिछानेले नै लिएको अडान विपरीत जान नहुने उनको तर्क छ। हाम्रै सभापतिले केही समय अगाडि संसदमा नै राज्यका प्रहरी प्रशासन जस्ता नियमित संयन्त्रहरूले विश्वास गुमाएका कारण तिनले गरेका छानबिन र अनुसन्धान मात्रै भर नपरी संसदीय छानबिन विशेष समिति बनाउन पर्ने भन्नुभएको थियो। सभापतिले छानबिन समिति बनाउनुपर्छ भन्दा हामी समर्थकहरू संसद बाहिर पनि हो यही हो भनेर ओकालत गरेका थियौं। आखिर नेपालको धरातली यथार्थ नै यही हो केन्द्रीय सदस्य कार्कीले भनेका छन्। तर यो बीचमा केही अलमल भएको भन्दै कार्कीले असन्तुष्ट जनाएका छन्। संसदीय छानबिनको असल कुरालाई अर्को दलले उठाउँदा त्यो हाम्रो विरुद्धमा जस्तो भएको छ, तर अन्तर्यमा हेर्ने हो भने त्यो मुद्दा त खासमा हाम्रो मुद्दा हो। हाम्रै सभापतिले गरिमामय संसदमा उठाउनु भएको विषय हो, त्यो कसरी हाम्रा विरुद्ध हो भन्ने मान्नु। संसदीय समिति हाम्रो विरुद्धमा हो भन्ने कुरा भ्रामक कुरा हो। कसैलाई हाम्रो विरुद्धमा हो भन्ने लाग्छ भने सभापतिकै केही अगाडिको कुरासँग त्यो बाजिन्छ कार्कीले भनेका छन्। सहकारीको विषयमा सभापति लामिछानेले मंगलबार फेसबुकमा पोस्ट गरेपछि बुधबार कार्कीले त्यसबारे टिप्पणी गरेका हुन्। दर्शक महानुभाव, त्यसगरी सहकारी ठगी प्रकरणमा फरार जितेन्द्र बाबु राई अहिले सरकारको टाउको दुखाइको विषय बनेका छन्। नियोजित रूपमा सहकारी खोलेर बचतकर्ताको अर्बौं रकम अपचलन गरी फरार रहेका जीवी राई अहिले मलेसियामा रहेको धेरैको आकलन छ। गोर्खा मिडियाका अध्यक्ष समेत रहेका जीवीसँग यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री लामिछानेको पनि व्यावसायिक सहकार्य भएको थियो। जीवी अध्यक्ष रहेको गोर्खा मिडियामा रवि लामिछाने सञ्चालक र शेयरधनी समेत थिए। सहकारी प्रकरणका फरार अभियुक्त जीवी राई
पक्राउ नपर्दा लाखौँ बचतकर्ताको रकम फिर्ता हुनेमा आशंका उब्जिएको छ। साथै देशको गृह प्रशासनको नेतृत्व सम्हालिरहेका गृहमन्त्री लामिछाने समेत बदनाम भएका छन्। यतिसम्म कि सहकारी पीडितहरूले जीवी राई कहाँ छ, रवि दाईलाई थाहा छ भनेर सडकमा नारा लाउन थालेका छन्। सर्वत्र आलोचना हुँदा पनि जीवीबारे गृहमन्त्री मौन छन्। प्रतिपक्षमा रहँदा जीवी राईलाई पक्राउ गर्न नसकेको भनेर रविले संसदमा आक्रोशपूर्ण अभिव्यक्ति दिएका थिए। त्यही अभिव्यक्ति गृहमन्त्रीको पदमा पुग्दा लामिछानेलाई गल्पासो बनेको छ। लोकतान्त्रिक पद्धति अवलम्बन गर्ने संसारभरका देशमा स्वार्थको द्वन्द्व हुने जिम्मेवारीमा कसैलाई पठाइदिन। देशको सबैभन्दा महत्त्वपूर्ण मानिने गृह मन्त्रालयमा स्वार्थको द्वन्द्व हावी भएको प्रश्नसँग देख्न सकिन्छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा गृह मन्त्रालय मातहतमा रहेको नेपाल प्रहरीका प्रमुख वसन्त कुँवरले समेत गृहमन्त्री लामिछानेको बचाउ गरे। आफूले नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरेको दाबी गर्ने लामिछानेले अन्ततः गृह मन्त्रालय नै रोजे। आफूले गरेको अपराध कर्मको ढाकछोपका लागि उनले स्वार्थको द्वन्द्वबाजीले मन्त्रालय रोजेको धेरैको बुझाइ छ। अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलबाट जीवी राई विरुद्ध रेड कर्नर नोटिस जारी भइसकेको छ, तर पनि उनी आजसम्म पक्राउ परेका छैनन्। जीवी राई पक्राउ परे गृहमन्त्री लामिछानेको सहकारी काण्ड छताछुल्ल हुने धेरैको बुझाइ छ। गृह मन्त्रालय जीवी राईको बारेमा मौन बस्नुको पनि आशंकामा मलजल पुर्याएको छ। जीवीबारे गृहमन्त्री मौन रहँदा प्रहरी प्रधान कार्यालयको अनुरोधमा परराष्ट्र मन्त्रालयले मलेसियन सरकारलाई कूटनीतिक नोट पठाएको छ। मलेसियामा लुकेर बसेका भनिएका राईलाई पक्राउ गरेर सुपुर्दगी गरिदिन आग्रह गर्दै परराष्ट्र मन्त्री नारायण श्रेष्ठले मलेसियन सरकारलाई कूटनीतिक नोट पठाएका हुन्। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सल्यानमा बुधबार भएको बस दुर्घटनामा परि गम्भीर घाइते भएका मध्ये 4 जनालाई थप उपचारका लागि बाँकेको कोहलपुर पठाइएको छ। इलाका प्रहरी कार्यालय थार मारेका प्रहरी निरीक्षक नवीन थापा मगरले दिएको जानकारी अनुसार तुलसीपुर उपमहानगरपालिका 4 का 46 वर्षीय विष्णु विक, रुकुम त्रिवेणी गाउँपालिका 2 का 22 वर्षीय चित्रा पुन, निजका 6 वर्षीय छोरा रमेश पुन मगर र तुलसीपुर 19 बिजोराका 29 वर्षीय कृष्ण चौधरीलाई थप उपचारका लागि शिक्षण अस्पताल कोहलपुर पठाइएको हो। 4 जनालाई स्थानीय अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि रेफर गरिएको प्रहरीले जानकारी दिएको छ। उनका अनुसार अन्य 10 जना घाइतेको थारमारे प्राथमिक केन्द्र तथा स्थानीय पोलिक्लिनिकमा उपचार भइराखेको छ। दाङको घोराईबाट पूर्व रुकुमतर्फ गइरहेको यात्रुवाहक बस सल्यानको बागचौर नगरपालिका 2 ठिङबाङ खोलामा दुर्घटनामा परेको थियो। सो दुर्घटनामा परि 22 जना घाइते भएका थिए। घाइतेमध्ये 8 जनाको अवस्था सामान्य रहेको दुर्घटना लगत्तै उनीहरू घर फर्किसकेकाले सल्यान प्रहरीले यसअघि 14 जना घाइते भएको विवरण सार्वजनिक गरेको थियो। दर्शकहरू त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सत्ता समीकरण भत्काउन ठुलै कसरत सुरु भएको बताएका छन्। उनले देशभित्र र बाहिरका शक्तिले यो समीकरण भत्काउन साना दललाई ठोस्न थालेको बताएका हुन्। तर यति सजिलै समीकरण नभत्किने उनको भनाइ छ। उनले समीकरण र एमालेतिर वक्र दृष्टि नचलाउन समेत चेतावनी दिएका छन्। मङ्गलबार झापा जिल्ला कमिटीको बैठकमा उनले केही घटना घटिहाल्यो अप्ठ्यारो नमान्न पनि आग्रह गर्दै ढाल्नका लागि देशी विदेशी शक्तिले षड्यन्त्र गरिरहेको दावी गरे। उनले भने अहिले यो समीकरण ढाल्नका लागि देशी विदेशी शक्तिहरूले षड्यन्त्र गरिरहेका छन् तर सक्दैनन्। केही घटना घटिहाल्दा साथीहरूले अप्ठ्यारो नमान्नुहोला, लौ बर्बाद भयो भनेर नठान्नुहोला। बर्बाद हुँदैन, रोक्न कोसिस गरिन्छ। नेकपा एमाले पहिले प्रधानमन्त्री बनाएका पुष्पकमल दाहाल प्रचण्ड अलमलिएर काङ्ग्रेससँग सहकार्य गर्न पुगेको र अहिले देशको पक्षमा निर्णय गरेको बताए। ओलीले एमाले गठबन्धनमा गृह सचिव गृहसहित मन्त्रालय छाड्यो भनेर बाहिर टिप्पणी भएको भन्दै पहिलेको गठबन्धन ढाल्नु उपलब्धि भएको उनको भनाइ छ। हामीले गठबन्धन ढाल्नु थियो, गठबन्धन ढाल्दियौँ। कुन मन्त्रालय भन्ने होइन। हाम्रो गृहमन्त्री, हाम्रो प्रधानमन्त्री, हाम्रो सरकार। उनले भने पहिले प्रचण्डजीलाई प्रधानमन्त्री बनाएको थिएँ, केही अल्मलिनुभयो, झुक्किनुभयो, फेरि हामी उहाँलाई कन्भिन्स गर्नुभयो, अहिले साहसिक निर्णय लिनुभयो, देशको पक्षमा निर्णय गर्नुभएको छ। त्यही नै खुसीका कुरा हो। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्को निर्वाचन नहुँदासम्म वर्तमान सरकार कायमै रहने बताएका छन्। नेपाल उद्योग परिसङ्घको 21औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताएका हुन्। उनले सञ्चार माध्यममा एकात्मकता हुने सरकार परिवर्तनका टिक्का टिप्पणीहरूलाई गम्भीरतापूर्वक नलिन
आग्रह गरेका छन्। सरकार परिवर्तन हुने तनाव उद्योगी व्यवसायीहरूले लिन आवश्यक छैन। प्रधानमन्त्री रहँदासम्म मन्त्रीमण्डल पुनर्गठन हुने कुरालाई अस्थिरताको रूपमा बुझ्न नहुने उनले सुझाव दिए। प्रधानमन्त्री दाहालले भने राजनीतिक अस्थिरता फेरि हुन्छ कि जस्तो देखिँदैन भन्ने कुरा गर्नुभयो। म के विश्वास दिलाउन चाहन्छु भने यो नेपालमा सिङ्गे अवधिभर अर्को चुनाव नहुँदासम्म सरकार चलिरहेको छ। त्यसमा तपाईँहरूले कुनै तनाव लिनुपर्ने आवश्यकता छैन। मिडियाहरूमा एकाकता चल्ने छलफललाई तपाईँहरूले यति गम्भीरतापूर्वक लिन जरुरी छैन। 15 महिनामा मैले 3 पटक विश्वासको मत लिएँ, तर प्रधानमन्त्री म नै छु। हाम्रो प्रणाली प्रधानमन्त्री सिस्टम हो। प्रधानमन्त्री रहँदासम्म मन्त्रीमण्डल पुनर्गठन हुने कुरालाई अस्थिरताको रूपमा बुझ्नु हुँदैन। सरकार कन्टिन्यू हुन्छ, केही हुन्छ कि भन्ने दिमागबाट हटाउँदा हुन्छ। सरकारले उद्योगी व्यवसायीहरूको सुझावलाई गम्भीरताका साथ लिएको प्रचण्डको दाबी गरेका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष समेत रहेका गृहमन्त्री रवि लामिछानेले सहकारी ठगे प्रकरणमा आफूमाथि लागेको आरोपको प्रतिवाद गरेका छन्। हिजो मङ्गलबार साँझ सामाजिक सञ्जाल मार्फत गृहमन्त्री लामिछानेले प्रतिवाद गर्दै ग्यालेक्सी टेलिभिजनका अध्यक्ष जीवी राईले गरेको गल्तीको दोष आफूलाई लगाउन नहुने दावी गरेका हुन्। उनले जीवी राईको बदमासीको सबै ठेक्का आफूले ल्याइदिनु पर्ने हो भन्दै प्रश्न समेत गरेका छन्। उनले लेखेका छन्, मेरो व्यक्तिगत खातामा सहकारीको पैसा आएको लिएको गएको केही छैन र होइन। अनुसन्धानले देखाए अनुसार उक्त ऋण खाता खोल्दा नागरिकता ऋण माग गरेको फारम, केवाइसी फर्म, 3 पुस्ती विवरण लगायतका कुनै पनि विवरण छैन। ल्याप्चे हस्ताक्षर समेत छैन। अर्थात् मैले ऋण लिएको छैन। मेरो नाम लेखिएको मात्रै छ। रकम जम्मा गर्नेले स्पष्ट भनेकी छिन् कि कसैले नाम लेखिदिनु भनेको भरमा रवि लामिछानेको नाम लेखिदिएको मात्रै हो। के अभियोग पत्रमा मैले गैरकानुनी ऋण लिएको भन्ने पुष्टि भएको छ र अभियोग पत्रमा गोर्खा मिडिया नेटवर्क प्रणालीमा तत्कालीन समयमा शेरधनी रहेको बाहेक रवि लामिछाने भन्ने व्यक्तिले सुप्रिम सहकारी ठगी गरेको भन्ने कुनै प्रमाण कागजहरूबाट पुष्टि भएको कहीँ छ र? उनले आग्रह गर्दै भने, म जीवी राईले ल्याएको लगानीको आम्दानीको स्रोत हेर्ने अधिकारी थिएँ कि ऋण मागकर्ता थिएँ कि ऋण दिने सहकारीको आधिकारिक व्यक्ति थिएँ? आफू 2-4 करोड ठगठाग गरेर जीवन धान्न पर्ने हैसियतहीन व्यक्ति नभएको पनि उनले दाबी गरेका छन्। सहकारी ठगी कार्यमा कहीँ कतैबाट नजोडिएको र नदेखिएको प्रमाणसहितको तथ्य र पुष्टि हुँदाहुँदै प्रहरीको अनुसन्धान र अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने कार्यमा नलाग्न रविले अनुरोध समेत गरेका छन्। यसैबीचमा बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको बचत हिनाबिना गर्ने 28 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दर्ता भएको छ। सहकारीको रकम हिनाबिना गर्ने सबै जसोलाई प्रतिवादी बनाए पनि राष्ट्रपतिका सभापति समेत रहेका गृहमन्त्री लामिछानेलाई जोगाएर जिल्ला सरकारी वकिल कार्यालयले सोमबार मुद्दा दर्ता गरेको हो। सहकारी मुद्दामा उक्त सहकारीबाट नियम विपरीत ऋण लिने सबैलाई प्रतिवादी बनाइए पनि लामिछानेले भने रकम मात्रै लिएको अभियोग पत्रमा उल्लेख छ। दर्शकमार्फत त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले आफ्नै बलबुतामा आफू अगाडि बढ्दै आएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालका कारण राष्ट्रिय सभा अध्यक्षको जिम्मेवारी पाएको चर्चा भइरहँदा उनले अहिलेसम्म आफ्नै प्रयासले यहाँसम्म आइपुगेको उल्लेख गरे। मङ्गलबार सिंहदरबारमा सञ्चारकर्मीसँग अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष दाहालले प्रधानमन्त्री पुष्पकमल दाहाल र आफूले 2027 सालमा एकै दिन अनेरा सयको सदस्यता लिएर राजनीति सुरु गरेको र आजसम्म सँगै काम गरेको दोहोऱ्याएका छन्। प्रधानमन्त्री दाहाललाई आफूले कुनै पनि राजनीतिक गतिविधिमा नछाडे पनि उनकै निगाहमा आफूलाई राष्ट्रिय सभाका अध्यक्ष बनाइएको भन्ने टिप्पणीले आफू वाक्क भएको प्रतिक्रिया दिए। अध्यक्ष दाहालले आफूले राष्ट्रिय सभाको नेतृत्वमा रहेर कुनै पनि नराम्रो काम नगर्ने प्रतिबद्धता समेत जाहेर गरेका छन्। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। व्यवसाय दुर्गा प्रसाईले लिएको हतियारको विवरणहरू प्राप्त नभएपछि गृह मन्त्रालय रणभुल्लोमा परेको छ। 5 चैत्रमा प्रसाईका सुरक्षा गार्ड अत्याधुनिक हतियारसहित सर्वोच्च अदालतको गेट अगाडिबाट पक्राउ परेपछि छानबिन गर्न मन्त्रालयले समिति गठन गरेको थियो। तर समितिले प्रसाईका सुरक्षा गार्डसँग पाइएको हतियार आयात अनुमतिबारे वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागसँग मागेको कागजात प्राप्त नभएपछि समितिको म्याद नै 10 दिन थपिएको छ। गृह मन्त्रालयका सूचना अधिकारी एकदेव अधिकारीले समितिले थप बुझ्नु पर्ने देखिएकाले 10 दिन म्याद थपिएको जानकारी दिएका छन्। सहसचिव राजेन्द्र देव पाण्डे नेतृत्वको 4 सदस्यीय समितिमा मन्त्रालयका उपसचिव ऋषि पौडेल, अधिकारी र नेपाल प्रहरीका एसपी सन्तोष भट्टराई सदस्य छन्। प्रसाईले झापा प्रशासन कार्यालय झापाबाट हतियारको लाइसेन्स लिएको दावी गर्दै आएका छन्। तर उनको भनिएको हतियारको आयात इजाजत पत्र अझै भेटिएको छैन। छानबिन समितिले वाणिज्य विभागसँग आयात इजाजत पत्र मागेको लामो समय बितेको छ। अझैसम्म आयात इजाजतको कागजात फेला नपरेपछि
खोज्न 3 सदस्यीय समिति गठन गरिएको छ। विभागका सूचना अधिकारी आनन्दराज पोखरेलले सामान्य ढङ्गले खोज्दा कागजात नभेटिएकाले कर्मचारी सम्मिलित समिति नै गठन गरी खोज्न थालिएको जानकारी दिएका छन्। नर्मल ढङ्गले खोज्दा आजसम्म भेटिएको छैन उनले भने। गिरद्वारा गठित समितिले भने कागजात प्राप्त नभएपछि विभागमै पुगेर कागजात खोज्ने भएको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुदूरपश्चिममा सत्ता गठबन्धनभित्र आएको सङ्कट टार्न एकीकृत समाजवादीलाई नै सरकारको नेतृत्व दिने गरी छलफल सुरु भएको छ। मङ्गलबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एकीकृत समाजवादीका नेता झलनाथ खनाल र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठसँग सुदूरपश्चिम सरकारका विषयमा छलफल गरेका थिए। त्यस क्रममा नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिममा मुख्यमन्त्री आफ्नो दलले पाउनुपर्ने दावी गरेकी थिइन्। एकीकृत समाजवादीका नेता खनालले भने सत्ता गठबन्धनमा यसअघि नै सुदूरपश्चिमको मुख्यमन्त्री आफूहरूलाई दिने सहमति भएको स्मरण गराउँदै त्यसको कारण नभए त्यसपछिको परिस्थितिको जिम्मा आफूहरूले नलिने चेतावनी दिएको उनी निकट एक नेताले जानकारी दिएका छन्। त्यसपछि सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री एकीकृत समाजवादीले नै लिने विकल्पमा छलफल भएको छ। त्यसमा नाउपा अध्यक्ष रञ्जिता पनि सकारात्मक रहेको एकीकृत समाजवादीका नेताले जानकारी दिएका छन्। यस विषयमा प्रधानमन्त्री प्रचण्डले मङ्गलबार दिउँसो पनि छलफल राखेका छन्। छलफलमा एकीकृत समाजवादीले मुख्यमन्त्री पाउने विषयमा सहमति भएमा प्रदेश प्रमुख नजर मियाले अहिले मुख्यमन्त्रीमा दावी गरेका दुवैजनाको दावी खारेज गर्ने स्रोतले बताएको छ। त्यसपछि पुनः मुख्यमन्त्रीमा दावी गर्न आह्वान गर्ने र एकीकृत समाजवादीले सत्ता गठबन्धन दलको समर्थनमा मुख्यमन्त्री दावी पेश गर्ने सत्ता गठबन्धनले तयारी थालेको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दोहोरो राजधानीको कसुरमा माफी पाएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई राजनीतिक संरक्षणका आधारमा सहकारी ठगी प्रकरणमा उन्मुक्ति दिने प्रपञ्च सुरु भएको छ। उनी विरुद्ध प्रशस्त प्रमाण भेटिँदा पनि सत्ताको बलमा साँची विचारी उन्मुक्ति दिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अन्य सत्ता साझेदार दल र स्वयं गृहमन्त्री लामिछानेको दबावमा रूपन्देही प्रहरीले प्रमाणको पुष्टाइ हुँदै हुँदा पनि अदालतमा मुद्दा दायर गर्दा प्रतिवादी बनाएन। सहकारीमा हजारौं बचतकर्ताको रकम अपचलनका मुख्य योजनाकार जीबी राई, जितेन्द्र बाबु राई पार्टनर लामिछानेलाई मतियार बनाउने प्रमाणलाई प्रहरीले नजरअन्दाज गर्दा पीडितहरू थप तनावमा परेका छन्। बुटुलको सुप्रिम सहकारीमा झण्डै 10,000 बचतकर्ताले जम्मा गरेको 1 अर्ब 31 करोड रुपियाँ हिँडबिनामा लामिछानेकै पार्टनर जीबी राई मुख्य अभियुक्त रहेको ठम्ब्याइसहित प्रहरीले अदालतमा मुद्दा दर्ता गरेको छ। त्यसमा लामिछानेले समेत उक्त सहकारीबाट गैरकानुनी रूपमा व्यापार कर्जाको नाममा 2 करोड रुपियाँ झिकेर राईको गोर्खा मिडिया नेटवर्कको खातामा जम्मा गरेको प्रमाण भेटिएको छ। प्रहरीले जिल्ला सरकारी वकिललाई दिएको प्रतिवेदनमा लामिछानेले सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा लगानी गरेको उल्लेख छ। ग्लोबल आइएमई ब्याङ्कमा 1 करोड 96 लाख रुपियाँ जम्मा गरेको पुष्टाइ प्रहरी स्वयंले गर्दा पनि उनलाई वतन फेला नपरेको भन्दै प्रतिवादी नबनाइनु हास्यास्पद रहेको विज्ञहरूले बताउँछन्। प्रहरी प्रतिवेदन अनुसार लामिछानेको नाममा कर्जा स्वीकृति भएको 2 करोड मध्ये गोर्खा मिडिया नेटवर्कको नाममा ग्लोबल आइएमई को खाता नम्बर 040 10 1 00005777 मा जम्मा गरेको देखिएको छ। सुप्रिम सहकारीका बचत सदस्य लामिछानेको नाममा रकम कर्जा प्रवाह हुँदा कुनै प्रमाण नपुर्याएको प्रहरी प्रतिवेदनले औल्याएपछि अरू प्रमाण खोज्न कतै जानु नपर्ने बुझाइ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायको भनाइ छ। उनले लोकान्तरसँग भने प्रमाणले पुग्छ भने मुद्दा चलाउन कसले रोक्छ? सत्ता र शक्ति भन्दा माथि कानुन छ। उपाध्यक्षले सार्वजनिक पदमा बसेको व्यक्तिमाथि ठगीको आरोप लाग्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि आकर्षित हुने बताए। रविजी पदमा बसेका बेला उनी विरुद्ध ठगीमा उजुरी परेपछि त्यो कसुर अख्तियारको ऐनभित्र पनि पर्छ। उपाध्यायले भने अब प्रहरीबाट न्याय नपाएका पीडितहरू अख्तियार जानु पर्यो, अख्तियारले हेर्छ। प्रहरीले आफ्नो प्रतिवेदनमा गोर्खा मिडिया नेटवर्कको सेयर समेत लागत समेत उतारेको छ। जसअनुसार सुप्रिम सहकारीबाट रकम ट्रान्सफर हुँदा गोर्खा मिडियामा 10,20,000 किता सेयर सहित जीबी राई र 1,80,000 किता सेयर सहित रवि लामिछाने सञ्चालक रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। सुप्रिम ऋण तथा बचत सहकारी संस्थाका पीडित मध्येका 1,828 जनाले रूपन्देही प्रहरीमा उजुरी दिँदा गृहमन्त्री लामिछानेलाई पनि विपक्षी बनाइएको थियो। यसअघि लामिछानेले आफ्नो गुडविललाई सेयर रूपान्तरण गरेको दावी गर्दै आएका थिए। लामिछानेले दावी गरे अनुसार व्यक्तिको गुडविललाई कम्पनीको सेयरमा रूपान्तरण गर्नु अर्को गैर कानुनी काम हो।